विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। भगवान सत स्वरूप हुनुहुन्छ, चित स्वरूप हुनुहुन्छ र आनन्द स्वरूप हुनुहुन्छ र भगवान नै यो सारा विश्वको सृष्टिको लागि अनि स्थितिको लागि र पालनको लागि स्थिति पालन अथवा संहारको लागि पनि लयका लागि पनि भगवान हेतु रूप हुनुहुन्छ, कारण रूप हुनुहुन्छ। र हामीले यो संसारमा हामीले जन्म लिएपछि हामीलाई हुने दुःखहरू तीन किसिमका दुःखहरू हुन्छन्, आध्यात्मिक, आदि दैविक र आदि भौतिक। त्यो तीन किसिमकै तापहरू नाश गर्नको लागि हामीले भगवानलाई सबैले नमस्कार गर्दछौँ। र भगवान श्री कृष्णको वाणीमयी प्रतिमूर्ति श्रीमद् भागवत पुराण, श्रीमद् भागवत कथा। र आज हामी यस श्रीमद् भागवत कथाको यो 7औं दिनमा छौँ अथवा 7 दिवसीय कार्यक्रम भएको हुँदा आज हामी अन्तिम दिनमा छौँ है। र आजको यस कार्यक्रममा मैले जीएम साहेबहरू अनि अरू साहेबहरू, गुरुजीहरू अनि भाइहरू र दिदी बहिनीहरू अनि बाबु नानीहरू पनि है, बाबु नानीहरू पनि यहाँ केही आइपुगेको छन् एवं आदरणीय विद्वद्वर गुरुवर्गहरू, गुरुजनहरू सबैलाई र विभिन्न माध्यमबाट श्रवण गर्दै रहनुभएका सम्पूर्ण भक्तजनहरूमा पुनः एकपटक फेरि हार्दिक स्वागत र नमस्कार गर्दछु। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुरः तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रियदर्शन। यो मनुष्य देह एकदमै दुर्लभ छ, किनभने हामीले मनुष्य देह पाउनुभन्दा अगाडि अरू धेरै जीवनमा अरू धेरै यात्रा गरिसकेको छौँ अनि मात्रै हामी यो जीवनमा आइपुगेको छौँ। त्यतिकै मनुष्य जीवन पाउने हुँदैनौँ र अरू जीवन प्राप्त हुँदाखेरि हाम्रो जीवनलाई कल्याण गर्ने अथवा मुक्ति लाभ गर्ने उपाय पनि हुँदैन। फेरि त्यो चाहिँ हाम्रो यो जीवनमा मात्रै हुन्छ, मनुष्य जीवनमा मात्रै हुन्छ। जस्तो कि यदि अरू प्राणीहरू अरू जीवन भएको बेलामा थोरै मात्र पनि विवेकको उदय भयो भनेदेखि त्यस्तो बेलामा मात्रै के पाइने हुन्छ त भने मनुष्य जीवनतर्फ जान लागेको हुन्छ, मनुष्य जीवन प्राप्त गर्न लागेको हुन्छ भने मनुष्य जीवन नै प्राप्त गरेको बेलामा त हामीले यो दैवी गुणहरू अथवा दया, माया, अभयता, ज्ञान, धैर्यता यस्ता कुराहरूमा हामीले के गर्नुपर्छ त भने हाम्रो जीवन अगाडि लैजानुपर्ने हुन्छ। र हामीले मनुष्य जीवन पाएको समयमा आफ्नो कल्याण हुने कार्य गरिहाल्नु पर्दछ। एउटा कविले लेखेको छन्, बाँच्दा सिकेका असली सिकाई निर्वाण हो जीवनको कमाई। हामीले यो जीवन बाँच्दाखेरि नै सिकेका जति पनि कुराहरू छन् तीहरूबाट चाहिँ असली सिकाइ भनेको के हो त भने र हामीले लिएर जाने कमाई भनेको चाहिँ निर्वाण हो, जसलाई भगवान बुद्धले के गर्नुभयो त भने उहाँले दरबार छोडेर गएर निर्वाण प्राप्ति गर्नुभयो। किनभने त्यो दरबारमा त्यो निर्वाण प्राप्त भएन अथवा दरबारको सुख सयलले उहाँलाई आनन्द दिएन, त्यसै कारणले गर्दा। अनि यहाँ जुन मनुष्य देह क्षणभङ्गुर छ र मनुष्य देह के पनि छ त भने पाउनका लागि अत्यन्त कठिन पनि छ भनेर अघि त्यो श्लोकमा हामीले सुन्यौँ। यसमा पनि भगवान बुद्धको जीवनको एउटा जीवन र उहाँले एउटा अर्को भक्तलाई उपदेश दिनुभएको प्रसङ्ग एउटा पाइन्छ। के छ त भने एकजना युवक भगवान बुद्धसँग गएर उनले हात जोडेर बिन्ती गर्छन्, हात जोडेर भन्छन्, प्रश्न राखेका हुन् उनले, म कहिल्यै मन्दिर जाने पनि गरिनँ, कहिल्यै प्रवचनहरू पनि सुन्ने गरिनँ, म एकदमै नास्तिक मान्छे, मलाई यो विश्वास पनि लाग्दैन भनेर उनले भनेको छन् है भगवानसँग। अनि तर मैले जब हजुरलाई देखेँ, पहिलोचोटि हजुरलाई देख्ने बित्तिकै ममा यस्तो भाव आयो कि म पनि तपाईँ जस्तै हुन्छु भन्ने भाव आयो। अहिलेसम्म मैले केही गरेको छैन, पूजापाठ पनि गरेको छैन, केही गरेको छैन, कसरी यस्तो भयो भनेर उनले प्रश्न सोध्छन्। अनि त्यो प्रश्न सोधिसकेपछि भगवानले एकैछिन आँखा चिम्लिनुहुन्छ अनि त्यसपछि भन्नुहुन्छ त्यो युवकलाई,
तिमी पहिलो जन्ममा हात्ती थियौ यसभन्दा अगाडि भनेर भन्नुहुन्छ। अनि त्यो यसभन्दा अगाडिको जन्ममा तिमी हात्ती थियौ, त्यो हात्ती भएको बेलामा एउटा जङ्गलमा, तिमी जहाँ जङ्गलमा थियौ त्यहाँ चाहिँ आग लागि भयो। अनि आगो लागि भइसकेपछि सबै त्यहाँको प्राणीहरू चाहिँ भागेर बाहिर निस्कने बाटो खोज्न थाले, त्यहाँबाट ज्यान बचाउनका लागि। अनि तिमी पनि त्यसरी नै गइराखेको थियौ। जाँदाखेरि तिम्रो के भयो त भने तिमी एकदमै थाक्यौ अनि तिम्रो खुट्टामा चाहिँ काँडाले कोपेको थियो, एकदमै दुखेको थियो। त्यसै कारणले गर्दा तिमी एकैछिन विश्राम गर्नका लागि एउटा रुखमुनि उभियौ। अनि त्यो बेलामा तिमीले खुट्टो उचालिराखेको थियौ, किनभने खुट्टो दुखेको कारणले गर्दा उसले उचालेको रहेछ। अनि त्यो खुट्टो उचालिराखेको त्यहाँ उसले अब खुट्टा राख्छु भनेर राख्न खोज्दाखेरि चाहिँ त्यो उसले खुट्टा राख्ने ठाउँमा चाहिँ तल एउटा खरायो आएर एकैछिन विश्राम गरिराखेको रहेछ। त्यो खरायो पनि के थियो त भने त्यही आगोबाट भाग्नका लागि दौडिँदै आएको थियो अनि त्यहाँ आइपुगेर विश्राम गरेको थियो। उसको खुट्टा राख्ने ठाउँमा खुट्टा मुनि चाहिँ ऊ निर्धक्कसँग बसिराखेको थियो। अनि त्यसलाई देख्ने बित्तिकै उसले के गर्यो त भने भगवानले भन्नुहुन्छ तिमीले त्यो खुट्टा राख्न सकेनौ, किनभने तिमीलाई त्यति बेला ख्याल आयो कि म जसरी यो मेरो आफ्नो प्राण जोगाउनका लागि म जसरी यसरी अगाडि जाँदैछु, भाग्दैछु, सबै प्राणीले के गरेको छन् त भने आफ्नो प्राण जोगाउनका लागि चाहिँ, जीवन बचाउनका लागि सबै प्राणीहरू एकदमै आतुर छन् त्यो आगो लागेको जङ्गलमा आगो लागेको बेलामा। अनि तिमीले त्यति बेला सोच्यौ कि मैले यो खुट्टा राखेँ भने त यो मरिहाल्छ, अनि तिमीले खुट्टा त्यत्तिकै माथि नै उठाइराख्यौ तिमीले खुट्टा। तिमीमा त्यति बेला के भयो त भने त्यो खरायोप्रति दया भाव आयो अनि त्यसै कारणले गर्दा तिमीले खुट्टा नटेकिकन त्यसलाई कुरेर बस्यौ। अनि जब त्यो हिँड्यो, त्यो हिँडेपछि तिमीले खुट्टा भुइँमा राख्दाखेरि चाहिँ तिम्रो खुट्टा के भइसकेको थियो त भने त्यो खुट्टाले काम गर्न छोडिसकेको थियो, फ्रोजन भइसकेको थियो। अनि ऊ चाहिँ के गर्न सकेन त भने अब अगाडि बढ्न सकेन। अनि तिमी अगाडि बढ्न नसकेको कारणले गर्दा तिमी त्यो आग लागिमा परेर तिम्रो ज्यान गयो त्यति बेला। अनि तिमीले त्यो आफ्नो जीवनको अन्तिम समयमा जुन कर्म गर्यौ तिमीमा के आयो त भने दया भाव आयो, त्यसै कारणले गर्दा तिमी मानिस भएर जन्मेको हौ भनेर भगवानले भनिदिनु भयो। अनि त्यो सुनेपछि अब मानिस भएको बेलामा दया भाव गरेन भनेदेखि त के भयो त भने फेरि पशुतिर जाने भयो। भगवानले त्यही भनिदिनु भयो उसलाई। त्यसैले तिमीले यो भावको विकास गर भनेर भगवानले ज्ञान दिनुभयो। अनि उनी चाहिँ भगवानको नै के भयो त भने शिष्य बनेर बसे भन्ने प्रसङ्ग पाइन्छ। त्यसैले हामीले पनि के गर्नुपर्ने हुन्छ त भने यो भागवतमा यही बताइएको छ कि यो 7 दिनको भागवत कथा प्रसङ्गमा आज मैले एकदमै समरीको रूपमा बताउनु पर्ने हुन्छ, किनभने यो यसमा चाहिँ 18,000 श्लोकहरू छन्। त्यो 18,000 श्लोकहरू चाहिँ यो मैले तर पढ्न सुरु गरेको यो यति एक हप्ता मात्रै नभएर अगाडिदेखि नै पढ्न सुरु गरेर अनि यो कथा मात्रै एक हप्तामा बनेको हुँ, किनभने यो लामो भएको कारणले गर्दा, समय अलिकति धेरै लाग्ने भएको कारणले गर्दा है। र यस भागवत श्रीमद् भागवत कथा प्रसङ्गमा शुकदेवले परीक्षित राजालाई मुक्तिको लागि भागवत कथा सुनाउनु भएको छ। परीक्षित राजा के भएको छन् त भने उनलाई 7 दिनको दिनमा सर्पले डसेर मर्ने भनेर श्राप परेको छ। अनि त्यसै कारणले गर्दा उनले अब मेरो मुक्तिको उपाय के हो, मृत्यु नजिकै आएको, नजिकै अन्तिम समय नजिकै आएको मानिसको चाहिँ कर्तव्य के हो, उसले के गर्नुपर्छ भनेर अनि उनले प्रश्न सोधेका छन्। अनि त्यो प्रश्न सोधिसकेपछि त्यही प्रश्नलाई नै अगाडि बताउँदै त्यही प्रश्नका लागि नै उनको लागि मुक्तिको उपाय बताइएको कुराहरू नै के हो त भने यो सम्पूर्ण श्रीमद् भागवत कथा हो। र हामीले हिजो एकादश स्कन्धसम्मको कथा प्रसङ्गहरू हामीले श्रवण गरेको छौँ। अब द्वादश स्कन्धमा शुकदेवजीले राजा परीक्षितलाई बताउनुहुन्छ, उहाँले भन्नुहुन्छ अरू राजाहरू भविष्यमा को राजाहरू हुनेछन् भनेर बताउनुहुन्छ। र त्यसपछि भगवानले
यो विभिन्न अवतारहरू लिनुहुन्छ। त्यो अवतारहरू लिने क्रममा भविष्यमा हुने अवतार भनेर बुद्ध अवतार र कल्की अवतार, किनभने त्यसभन्दा अगाडिको अवतार चाहिँ भइसकेको थियो भगवानको, बुद्ध र कल्की अवतार चाहिँ भविष्यमा हुनेवाला अवतार। र त्यसमध्ये पनि भागवत लेख्ने बेलामा बुद्ध अवतार भइसकेको थिएन, तर अहिले त भगवान बुद्धको अवतार पनि भएर हामीसँग भगवान बुद्धको ज्ञान पनि हामीले प्राप्ति गरिसकेका छौँ। त्यसैले यसको पार्ट थियो, हिजो यसको चर्चा मैले गरिसकेको छु है। र त्यसपछि अब भविष्यमा हुने अर्को बुद्ध अवतार, भगवान बुद्ध अवतारपछि भविष्यमा सम्भल ग्राम निवासी विष्णु यश कहाँ कल्की अवतार भगवानले लिनुहुनेछ भनेर सुकदेवजीले बताउनुभयो। अनि त्यस्तै गरेर अब अगाडि सुकदेवजीले बताउनुहुन्छ यो सृष्टिदेखि प्रलयसम्मको कुरा, सृष्टिको कुरा पहिलो स्कन्धमा आएको थियो। यो सृष्टि कसरी भयो त भन्ने कुरा, यो सारा जति पनि विश्व ब्रह्माण्ड छ, एउटा मात्रै ब्रह्माण्ड नभएर अनन्त ब्रह्माण्ड भनिएको छ। यहाँ चाहिँ यो अनन्त ब्रह्माण्डहरू भगवानबाटै प्रारम्भ भएको हो, किनभने कुनै पनि कुरा नभइकन त अकारण त केही कुरा आउँदैन भनेर भनिन्छ। तर एउटा मात्रै त्यस्तो शक्ति, एउटा मात्रै त्यस्तो वस्तु अथवा एउटा मात्रै त्यस्तो परमात्मा आत्मस्वरूप भगवान, हामीले जे नाम दिन्छौँ, जे नाम दिए पनि त्यो वस्तु, त्यो तत्त्व, त्यसबाट नै यो सबै कुराहरू सृष्टि भयो। र विज्ञानले खोजी गर्दाखेरि कहाँसम्म पुग्यो त भने बिग ब्याङसम्म पुग्यो, तर बिग ब्याङ पनि एक्ज्याक्ट बिग ब्याङसम्म पुग्न सकेको छैन भनेर भन्दो रहेछन्। किनभने एक सेकेन्डलाई मिलियन सेकेन्डमा बिलियन सेकेन्डमा डिभाइड गर्दाखेरि 18 पार्टसम्म मात्रै पुगेको छ, त्योभन्दा नजिक पुग्न सकेको छैन भनेर भन्दो रहेछ है। अनि त्यसै कारणले गर्दा एक्ज्याक्टली त्यो बिग ब्याङ हुँदाखेरि के भयो र त्यसभन्दा अगाडि के थियो त भन्ने कुरा विज्ञानले थाहा पाएको छैन। तर श्रीमद् भागवतले भन्छ कि भगवान नै हुनुहुन्थ्यो त्यति बेला, अथवा ब्रह्म भनेर पनि भनेको छ। र त्यो कस्तो थियो त भने हामीले अचिन्त्य भनेको सोच्न नसकिने, अदृश्य देख्न नसकिने, निराकार, त्यस्तोबाट चाहिँ निराकार भनेको कुनै पनि आकार नभएको, त्यस्तो भगवानबाट चाहिँ के भयो त भने यो आकार भएको ब्रह्माण्ड तयार भएको छ। यो चाहिँ सृष्टिको प्रक्रियाको विषयमा अगाडि आएको चर्चा मैले अहिले के गरेँ त भने फेरि हजुरहरूलाई बताएँ। तर अब प्रलयको कुरा चाहिँ आजको प्रसङ्गमा चाहिँ प्रलयको कुरा छ। यो सबैभन्दा पहिला म नै थिएँ भन्ने श्लोकमा भगवानले नै भन्नुभएको छ कि अहमेवा समैवाग्रे नान्यद्यत् सदसत् परम, सबैभन्दा पहिला म नै थिएँ भनेर भन्नुभएको छ। अनि त्यस्तै गरेर पश्चात् अहम यदि तच्च यो वशिष्येत सोऽस्म्यहम्, यो सारा सृष्टि जब के हुन्छ समाप्त हुन्छ नि, फेरि त्यो समाप्त भएपछि के बाँकी रहन्छ त भने त्यही भगवत तत्त्व बाँकी रहन्छ। त्यही भगवत तत्त्वको विषयमा नै के छ त भने यो भागवतले चर्चा गरेको छ, भागवतले व्याख्या गरेको कुरा त्यही विषय नै छ। र यसपछि यो प्राकृतिक प्रलय कसरी हुन्छ त भन्ने विषयमा चाहिँ जब त्यो समय आउँछ, त्यसमा कालको समय पनि यति समय लाग्छ भनेर बताइएको छ। र त्यति बेला के हुन्छ त भने साम्वर्तक सूर्य, एकदमै अखण्ड सूर्यको घाम मात्रै लाग्ने हुन्छ। त्यो साम्वर्तक सूर्यले चाहिँ सारा जल खिचेर लिने हुन्छ, त्यति बेला पानी नै पार्ने हुँदैन। अनि त्यो भइसकेपछि सारा यो पृथ्वीबाट प्राणीहरूबाट पनि सारा जल खिचेर लिने हुन्छ। अनि त्यसपछि के हुन्छ त भने सारा प्राणीहरूको त नाश भइहाल्ने भयो, अब सारा त्यो सोलिड अथवा ठोस कुरा मात्रै रहने भयो यहाँ। अनि त्यसपछि साम्वर्तक मेघले सारा पानी चाहिँ त्यहीँ खनाएर फेरि त्यो जलमय हुन्छ र त्यो सारा त्यो जति पनि पृथ्वीको भाग छ त्यो पृथ्वीको भाग जलमा लय हुन्छ, पानीमा मिल्छ। अब पृथ्वीको भाग रहँदैन, यस्तो भन्नुभएको छ। अनि त्यो जल पनि के हुन्छ त भने अब तेजमा मिल्ने हुन्छ, तेजमा परिवर्तन हुन्छ, जल पनि रहँदैन त्यसपछि। अनि त्यो तेज वायुमा गएर मिल्छ, वायु मात्रै रहन्छ त्यसपछि। र त्यो वायु पनि गएर कहाँ मिल्छ त भने आकाशमा लीन हुन्छ।
र त्यो आकाश पनि गएर के हुन्छ त भने फेरि परब्रह्म परमात्मामा लीन हुन्छ भनेर यस्तो चाहिँ के भनिएको छ त भने भन्नुहुन्छ त भने बताउनुहुन्छ। अब सबै कुरा समाप्त भइसकेपछि जुन कहिल्यै पनि समाप्त नहुने कुरा, जुन एउटा नित्य वस्तु, जुन कन्टिन्युटी भएको वस्तु छ, त्यो चाहिँ परब्रह्म अथवा आत्मा, आत्मरूपमा चाहिँ त्यो अब के रहन्छ त भने त्यसमा त आदि र अन्त केही पनि छैन। त्यस कारणले गर्दा समय नै छैन त्यसमा। समयको सुरुवात कहिले भएको छ त भने बिग ब्याङ पछि मात्रै भएको छ। त्यसभन्दा अगाडि र यो प्रलयभन्दा पछाडि त्यसपछि समय छैन, यस्तो भनिन्छ। त्यसकारणले अनादि भनिन्छ र अनन्त भनिन्छ। यस्तो भगवान हुनुहुन्छ। त्यही भगवानको निरूपण, त्यही भगवत तत्त्वको निरूपण नै यो सारा कथा प्रसङ्गहरूमा गरिएको छ। र यसरी यो परमार्थ उपदेश प्राप्त भइसकेपछि राजा परीक्षितको भय निवारण हुन्छ। किनभने हामीले के भन्छौँ त भने हामी क्षणिक रूपमा जन्मिने र मर्ने यो शरीरको रूपमा हामीले आफूलाई लिएको हुन्छौँ। त्यो भएको कारणले हामीलाई के हुन्छ त भने कालको भय हुन्छ, कालको डर हुन्छ। हामीलाई सबैलाई अरू जे कुराको भय भए पनि, जस्तो कि विभिन्न तरिकाले अन्तमा गएर चाहिँ त्यो डर चाहिँ के हो त भने कालको नै डर हो। जस्तो कि उदाहरणको लागि हामीले जति कुराहरू जम्मा गरेको हुन्छौँ त्यो चाहिँ दुःख पर्दाखेरि चाहिन्छ भनेर जम्मा गरेको हुन्छौँ, त्यो नाश भयो हुन्छ कि भनेर हामी भयभीत हुन्छौँ। किनभने भोलि काल आउँदाखेरि त्यसले बचाउन सक्छ कि भनेर हामीले त्यो सोचिराखेको हुन्छौँ। तर समय आएपछि के हुँदैन त भने यो शरीर त नाश भएर जाने हो। यही कुरा नै के छ त भने राजा परीक्षितले बुझिसकेको कारणले गर्दा अब म चाहिँ त के रहेछु भने जन्मिने र मर्ने रहेनछु, म त नित्य रहेछु, सत्स्वरूप, चित स्वरूप र आनन्द स्वरूप रहेछु। यो तीनवटा लक्षण रहेछ आत्मस्वरूपको, सत, चित र आनन्द। यो कुरा बुझिसकेपछि चाहिँ उनले के गर्छन् त भने अब राजाले भन्छन्, अब सुखदेवजीलाई भन्छन् कि हजुर करुणामूर्ति हुनुहुन्छ, हजुरले मलाई कृपा गरेर यो अनादि अनन्त र सत्य भगवान श्री हरिको स्वरूप र लीलाहरूको वर्णन गरिदिनु भयो र म त्यसबाट एकदमै अनुगृहित भएँ र कृतकृत्य भएँ। अनि त्यसपछि उनले भन्छन् कि मलाई अब आज्ञा दिनुहोस्, किनभने अब ज्ञान त प्राप्ति भइसक्यो। ज्ञान प्राप्ति भएपछि उनले के गरे त भने उनको त्यो शरीर नाश हुनका लागि समय आइसकेको पनि थियो। किनभने 7औं दिनमा, यो 7 दिनमा मर्ने भनेर उनलाई श्राप परेको थियो र उनको 7औं दिन आइसकेको थियो। र वास्तवमा यो प्रतीक रूपमा हेर्दाखेरि यो श्रीमद् भागवत कथाको जो परीक्षित राजा भनेर भनिन्छ, त्यो परीक्षित भनेको हामी सबै नै हौँ। किनभने हामी सबैको समय पनि जुन 7 दिन, हप्तामा आइतबारदेखि शनिबारसम्म 7वटा दिनहरू हुन्छन्, तिनै 7वटा दिनहरूमध्ये कुनै दिन हाम्रो पनि समय सकिने हुन्छ। त्यसै कारणले गर्दा हामी सबै नै परीक्षित हौँ। र ती परीक्षित राजाले पनि के भन्छन् त भने अब म यो कथा प्रसङ्ग सुनिसकेपछि, मलाई अब हजुरले तत्त्व ज्ञान दिइसक्नु भएपछि अब म मौन हुन्छु र मौन भएर कामना रहित चित्तलाई, किनभने अब उनीसँग कुनै पनि कामना छैन, त्यही कामना रहित चित्तलाई परमात्माको स्वरूपमा विलीन गरेर मैले प्राण त्यागिदिन्छु भनेर उनी चाहिँ कथा सुनाउने सुखदेवजीलाई हात जोडेर धन्यवाद दिए। उनी कृतकृत्य भए भनेर। अनि त्यसपछि उनी मौन भए। अनि त्यसपछि चाहिँ सुखदेवजी पनि के गर्नुभयो त भने अब कथा प्रसङ्ग सुनाउनु भयो। त्यसपछि उहाँ त अवधूत हुनुहुन्थ्यो, अवधूत वृत्तिको हुनुहुन्थ्यो, उहाँ पनि त्यहाँबाट बिदा हुनुभयो। र त्यसपछि तक्षकले डसेर, किनभने यो शरीर नाश हुनका लागि केही त निमित्त चाहिने हुन्छ, फेरि विभिन्न निमित्तहरूले, कुनै रोग लागेर अथवा कुनै बाहिरी अरू कारणहरूले त्यसलाई समाप्ति गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा उनलाई त्यो निमित्त जुन थियो, तक्षक नागले डसेर चाहिँ प्राण त्याग गर्ने निमित्त थियो, अनि प्राण त्याग गरे। त्यसपछि उनको छोरा थिए जनमेजय। जनमेजयलाई राज्य दिएर उनी गङ्गाको किनारमा बसेको थिए राजा। ती जनमेजयले अब सर्प यज्ञ गर्छन्। सर्प यज्ञ भनेको कस्तो त भने सर्पलाई मास्नका लागि भनेर, किनभने आफ्नो पितालाई
सर्पले टोकेर मरेको कारणले गर्दा अब सर्पलाई मैले मास्छु भनेर सबै सर्पहरूलाई मारिदिएपछि चाहिँ कसैले पनि दुःख पाउन नपरोस् मेरो राज्यमा भनेर सब सर्प मार्ने उद्योग गर्न थाले। उनले चाहिँ यज्ञ गरे। अनि त्यसपछि अब के भयो त भने अब सर्पहरूको विनाश भयो भनेदेखि त यो वातावरणको पनि विनाश हुन्छ, जुन कुरा त्यति बेलाको ऋषिहरूलाई थाहा थियो। धेरै ऋषिहरूले सम्झाए तर जन्मेजयले मानेनन्, कुरा बुझेनन्। तर एकजना आस्तिक नाम गरेका ऋषि थिए, उनले बुझाएपछि चाहिँ जन्मेजयको चित्त बुझ्यो। किनभने यो सर्पहरू पनि हाम्रो वातावरणकै एउटा के हुन् त भने अङ्ग हुन्। सर्पको नाश भयो भनेदेखि सर्प सबै विनाश हुने हो भनेदेखि हाम्रो पनि विनाश हुन्छ, किनभने इकोसिस्टम चल्दैन नि। अहिले त हामीले बुझिसकेको छौँ। अनि त्यति बेला त त्यो आस्तिक मुनिले के गरे भन्ने लाग्छ त भने मलाई, सबैले घर घरमा सर्पको फोटो टाँसेर पूजा गर्नुपर्छ भनेर उनले क्याम्पेन चलाए। त्यसै कारणले गर्दा हामीले अहिले पनि नागपञ्चमी मनाउने गर्छौँ नि। यो चाहिँ त्यही हो भन्ने लाग्छ मलाई। इतिहासमा खोजी चाहिँ भएको छैन, तर पनि ती ऋषिले चलाएको यो नाग पञ्चमी पर्व चाहिँ के को लागि हो त भने यो नाग पनि हाम्रै यो वातावरणको एउटा सदस्य हो, हाम्रो जीवनकै एउटा अङ्ग हो भन्ने कुरा चाहिँ त्यहाँ बताउनका लागि गरिएको हो भन्ने मलाई त्यस्तो लाग्छ। रिसर्च गर्न बाँकी छ है यो चाहिँ। अनि अब त्यसपछि अब अगाडि मार्कण्डेयजीको प्रसङ्ग आउँछ। मार्कण्डेयजीको प्रसङ्ग चाहिँ भगवान नारायणको तप गरेर, अब यो चाहिँ सुतजीले सौनकादि ऋषिहरूलाई सुनाउनु भएको प्रसङ्ग छ। अब किनभने सुखदेवजीले त यता प्रसङ्ग सुनाउनु भयो, त्यसपछि उहाँ त हिँडिहाल्नु भयो। तर सुतजीले सुनाएको प्रसङ्गमा, सौनकादि ऋषिहरूलाई सुनाएको प्रसङ्गमा चाहिँ भगवान नारायणको तप गरेर भगवानको साक्षात् दर्शन प्राप्ति गरे उनले, मार्कण्डेयजीले। अनि उनले भगवानको माया दर्शन गर्ने, जुन त्यही भगवानको मायाबाट नै यो सारा सृष्टि भएको छ। अनि हामी त्यही मायाबाट के हुन्छौँ त भने मोहित भएर म नै यो शरीर हुँ भनेर हामीले के गरिराखेको हुन्छौँ त, कार्य गरिराखेको हुन्छौँ। त्यो माया दर्शन गर्छु भनेर उनले इच्छा गरे। अनि भगवान हाँस्नु भयो, मुस्कुराउनु भयो। अनि त्यसपछि त्यहाँ चाहिँ अन्तर्धान हुनुभयो, साक्षात् दर्शन दिनुभएको थियो। अनि उनी पनि अब भगवानकै ध्यान गरेर कहिले मायाको दर्शन गर्न पाउँछु भनेर कुरेर बसेको थिए। अनि एक दिन उनी पुष्पभद्रा नदीको किनार, उनी जहाँ आश्रम थियो उनको, त्यो आश्रम चाहिँ पुष्पभद्रा नदीको किनार थियो। त्यो आफ्नै आश्रममा बसेर तपस्या गर्दै थिए उनले। अनि तपस्या गर्दा गर्दै त्यहाँ बाढी आयो। बाढी आएर सबै त्यो आश्रम के गर्यो त भने डुबायो। अब उनलाई त्यो उनी बाढीमै फँसे। अब बल्ल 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 गरेर उनले चाहिँ के गर्दैछन् त भने जान जोगाउँदैछन्, पौडी खेलेर जान जोगाउँदैछन् है। अनि सबैतिर अब पानी मात्रै छ, पानी बाहेकहरू केही पनि छैन। उनले त्यस्तो देखे। अब अनि त्यही पानीमा नै एउटा बरको पातमाथि सुतेको सानो बालक देख्छन् उनले। त्यसपछि जुन भगवानको हामीले यहाँ के गरेको छौँ त भने पूजा गरेको छौँ। उनले के देखे त भने करारविन्देन पदारविन्दम मुखारविन्दे विनिवेशयन्तम वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दम मनसा स्मरामि। हामीले पनि भगवानलाई मनमा स्मरण गरौँ, हृदयमा स्मरण गरौँ। त्यस्ता कस्तो भगवान त भने हात रूपी कमलले खुट्टा रूपी कमललाई मुख रूपी कमलमा राख्नु भएको, हातले खुट्टा समातेर चाहिँ मुखमा औँला लगेर चुसिराख्नु भएको त्यस्तो भगवान बालकृष्ण, बालमुकुन्द भगवान है। र बरको पातमाथि शयन गरेका, सुतिराखेका भगवान, त्यस्तो भगवान बालमुकुन्द भगवानको दर्शन गरे। अनि उनले त हेर्दा हेर्दै के भयो त भने भगवानको श्वाससँगै उनी त त्यो जस्तो कि हामीले कहिलेकाहीँ मुख खुला राखेर श्वास फेर्दाखेरि लामखुट्टे भित्र जान्छ नि, उनी पनि भगवानको पेटभित्र पुगे। भगवानले श्वास फेर्दाखेरि उनी पेटभित्रै पुगे। अनि भित्र गएर देख्छन् त के देख्छन् त भने उनलाई एकदमै विस्मय भयो त्यहाँको दृश्य देखेर। त सारा ब्रह्माण्ड त्यही नै देख्छन्, मल्टिभर्स, सबै जति पनि युनिभर्सहरू एकै ठाउँमा उनले भगवानको पेटभित्र दर्शन गरे। अनि हेर्दै जान्छन्, हेर्दै जाँदाखेरि त पृथ्वी त एउटा धुलोको कण जस्तो छ त्यहाँ त, त्यस्तो देख्यो उनले।
अनि त्यो धुलोको कण जस्तो पृथ्वीमा नै उनले दृष्टि दिँदै जाँदाखेरि के हुन्छ त भने अब पृथ्वीलाई अलिकति ठुलो देखे अनि त्यसपछि पृथ्वीमा चाहिँ उनले आफू बसेको आश्रम जुन थियो नि, आफू बसेर तपस्या गरेको त्यो आश्रम पनि त्यहीँ छ, त्यो खोला त्यसरी नै बगिराखेको छ, आफू त्यहाँ नै बसेर त्यसरी नै तपस्या गरिराखेको छन्। अब यताबाट उनले आफूले त्यहाँ तपस्या गरेको पुरै दर्शन गरे, अथवा उनलाई के भयो त भने द्रष्टा भाव ध्यानको सिद्धि भयो। द्रष्टा भाव अथवा साक्षी भाव, हामी के हौं त भने हामी आत्मस्वरूपमा यो सारा वरपर जति पनि कुराहरू हुन्छ, जति पनि कार्यहरू भइराखेका छन्, हामीमा पनि जति पनि सुख दुःख आइराखेको छन्, तिनीहरूको हामी साक्षी मात्रै हौं। जस्तो कि उदाहरणको लागि साक्षी नभइकन यो शरीर नै म भएको भएदेखि त के हुन्थ्यो त भने हामी बालककालको म चाहिँ अहिले त भएनौँ नि त। हामी त यो शरीर त के हुन्छ त भने प्रत्येक क्षणमा यो शरीर परिवर्तन भइराखेको हुन्छ, यो शरीर प्रत्येक क्षणमा मरेको पनि हुन्छ, फेरि जन्मेको पनि हुन्छ, प्रत्येक श्वाससँग। जस्तो कि हामीले श्वास लिनु भनेको के हो त भने हाम्रो जन्म हो, नयाँ जन्म हो, र श्वास बाहिर फाल्नु भनेको मृत्यु हो। त्यसपछि फेरि लिँदाखेरि चाहिँ हाम्रो फेरि पुनर्जन्म भइराखेको हुन्छ। यही श्वासको प्रक्रिया यसरी चलिराखेको हुन्छ। त्यसैले गर्दा हामी जन्मेपछि पहिलो कार्य के हुन्छ त भने श्वास लिने कार्य हुन्छ भने हाम्रो अन्तिम कार्य के हुन्छ, श्वास छोड्ने हुन्छ। कसैले पनि श्वासभित्र लिएर मृत्यु वरण गर्न सक्ने छैन, सक्दैन। यस्तो छ, यो जीवनको प्रक्रिया यही नै हो। र त्यसै कारणले गर्दा हामीले भगवान बुद्धले जुन विपश्यनाको विधि गरेर चाहिँ उहाँले ज्ञान प्राप्ति गर्नुभयो, त्यस्ता 112वटा विधिहरू छन् भगवान शिवले पार्वतीलाई बताइदिनु भएको हो। त्यो 112वटा विधिहरूमध्ये हामीले कुनै पनि अभ्यास गरेर चाहिँ के गर्न सक्छौँ त भने हाम्रो लागि जुन विधि हो त्योबाट हामीले मुक्ति लाभ गर्न सक्छौँ, ज्ञान गर्न सक्छौँ। यस्तो धेरै विधिहरू बताउनु भएको छ है। सबैलाई एउटै विधिले काम गर्छ भन्ने चाहिँ के नहुने रहेछ त भने नहुने रहेछ। यसरी उनले के गरे त भने उनी भगवानको पेटभित्र मुखबाट श्वास फेर्ने बेलामा, श्वास भित्र लिने बेलामा भित्र पुगेको थिए र उनी त त्यहाँ भित्र नै सारा यो ब्रह्माण्ड र आफूले तपस्या गरेको ठाउँ, त्यो खोला पनि त्यत्तिकै बगेको छ, आश्रम त्यहीँ नै छ, आफू पनि त्यहीँ नै बसेको छन्। यो सारा कुरा देखेर उनले साक्षी भाव ज्ञान गरे अनि विस्मयमा परेको थिए। तर के भयो त भने फेरि भगवानले श्वास बाहिर फाल्ने बेलामा उनी फेरि बाहिर आइपुगे। बाहिर पुगेपछि फेरि पानी छ जताततै। अनि उनी त्यही पानीमा के गरे त भने त्यही पानीमा बल्ल बल्ल आफ्नो ज्यान बचाउँदै भगवानको फेरि दर्शन गरेको थिए, वरको पातमाथि भएका भगवानको। तर एकैचोटि फेरि त्यो पानी सबै हराएर उनी त आफूलाई पाउँछन्, उनी त त्यही ठाउँमा नै छन् जहाँ बसेर तपस्या गरेको थिए, त्यहीँ नै छन्। त्यो पानी केही पनि छैन, न उनको शरीर भिजेको छ, केही पनि छैन त्यहाँ। यो सारा के भएको थियो त भने उनलाई भगवानले द्रष्टा भाव ध्यान सिद्ध गराइदिनु भएको थियो र मायाको दर्शन गराइदिनु भएको थियो। र हामीले पनि यो 7 दिनको अभ्यासमा हामीले जुन अभ्यास गर्यौं त्यो अभ्यासबाट हामीले यो द्रष्टा भाव अनुभव गर्ने नै हो जुन परीक्षितले अनुभव गरे। अब हामीहरूलाई सबैलाई बसेर सुन्ने समय भएन, अनि तर पनि के गर्यौं त भने समय मिल्दाखेरि हजुरहरूले यो अरू मिडियाहरूबाट पनि सुन्नुभयो। तर यहाँ अब व्यस्तता छ, त्यो व्यस्तता हुँदैखेरि पनि हामीले के गर्नुपर्छ त भने केही समय चाहिँ निकालेर आफ्नो कल्याण गर्नुपर्छ, यो कार्य पनि चलाउनुपर्छ। तर हामीले जब यो 7वटा अभ्यास गर्छौं, 7 दिनको 7वटा अभ्यास छ। सबैभन्दा पहिलो अभ्यास भनेको शुभेच्छा। शुभेच्छा भनेको शुभ इच्छा, मनमा शुभ भाव ल्याउने, शुभ इच्छाहरू ल्याउने। म पनि के गर्छु, मुक्ति लाभ गर्छु, भगवानको ध्यान गर्छु र मुक्ति लाभ गर्छु भनेर शुभ इच्छा ल्याउने। अनि त्यसपछि अर्को के त भने विचारणा आउँछ। त्यसपछि सत्विचार गर्ने। अब हामीले विचार गर्दै कार्य गर्न सक्छौं, किनभने जुनसुकै पनि कार्य गर्दाखेरि हाम्रो मन त चलिराखेको हुन्छ, विचार चलिराखेको हुन्छ। अब त्यो मन अरू ठाउँमा नचलाइकन त्यो मन कहाँ चलाउने त भने भगवानको नाम स्मरणमा चलाउने, भगवानको नाम स्मरण गर्ने।
कसरी स्मरण गर्ने त भने जसरी यो के अरे ग्रामीण महिलाहरू त्यो शिरमाथि घैँटो बोकेर चाहिँ उनीहरू हिँडिराखेको हुन्छन्। घैँटो पनि 2-3टा घैँटोहरू एकमाथि अर्को गरेर पानी राखेर बोकेर हिँडिराखेको हुन्छन् अनि मजाले गीत गाइराखेको हुन्छन्, साथीहरूसँग बोलिराखेको हुन्छन्, तर त्यो घैँटोमा ध्यान जति बेला पनि भइराखेको हुन्छ। यो हामी संसारका कार्यहरू गर्दै के गर्ने त भने तिनै नारीहरूले, तिनै महिलाहरूले जसरी त्यो घैँटो बोकेर पनि अरू कार्य गर्दै हिँडेको छन्, त्यसरी नै हामीले पनि के गर्नुपर्छ त भने भगवानको नाम सदैव स्मरण गर्नुपर्दछ। यो भयो भने नै हामी के हुन्छौँ त भने मुक्त हुन्छौँ। विचारणा भनेको त्यो अवस्था। अनि त्यसपछि अर्को अवस्थामा पुग्छौँ हामी तनुमानसा। तनुमानसा भनेको के अवस्था त भने हामीले यो शरीरलाई आवश्यक पर्ने कुराहरू मात्रै दिन्छौँ जसले गर्दा शरीर स्वस्थ हुन्छ। तनुमानसा भनेको चाहिने जति मात्रै खाने रहेछ के, अथवा शुभ कुरा मात्रै हेर्ने रहेछ। त्यसो भएर यो व्रत बस्ने विधिहरू छ नि, व्रत बस्ने विधिमा के हो त भने एकदमै कम्प्लिटली भोकै बसेर व्रत पूजा गर्ने व्रत बस्ने भनिएको छैन। तर कसरी बस्ने त भने जति आवश्यक पर्छ त्यति मात्रै खाने, शरीर बाँच्नका लागि चाहिँ। तर फिजिकल एक्सर्साइज गर्नेको लागि त्यही अनुसार चाहिने हुन्छ। त्यो भनेको नै के हो त भने आवश्यकता अनुसार खाने, आवश्यकताभन्दा बढी खाएर चाहिँ यो शरीरलाई दुःख नदिने। धेरै खायो भने यो शरीरलाई दुःख हुँदो रहेछ, त्यो चाहिँ नगर्ने। त्यो चाहिँ के रहेछ त भने तनुमानसा। अनि त्यो भएपछि हाम्रो आवश्यकताहरू पनि के हुन्छ त भने हामीले गर्नुपर्ने परिश्रम पनि घट्दै जान्छ भन्दो रहेछ। किनभने हाम्रो शरीरको आवश्यकता जति छ त्यति पुरा गरेपछि त हामीलाई पुग्ने भइहाल्यो। अनि त्यसपछि अर्को छ सत्वापत्ति हुन्छ। त्यसपछि बल्ल के हुन्छ त भने सत्य कुरा के हो त्यसको ज्ञान हुन्छ। अनि सत्य कुराको ज्ञान भइसकेपछि चाहिँ यो बाहिरी कुराहरूप्रति के हुँदैन, आसक्ति हुँदैन। यो 5वटा कुरा चाहिँ के गर्नुपर्छ त भने हामीले अभ्यास गर्नुपर्छ। जब असम शक्ति, कुनै पनि बाहिरको भौतिक कुराहरूमा आसक्ति अथवा यो लोक र परलोकको कुराहरूमा पनि आसक्ति पूर्णतः हटेर जान्छ, त्यो हटेर गइसकेपछि अब बल्ल के हुन्छ त भने पदार्थाभाविनी हुन्छ। यो पदार्थाभाविनीको अवस्था भनेको त कस्तो त भने अब खानेकुराको पनि सम्झना हुँदैन के त्यस्तो मुनिहरूलाई। त्यसै कारणले गर्दा शिष्यहरूले के गर्नुपर्ने हुन्छ, खुवाउनु पर्ने हुन्छ। भगवान बुद्धको अवस्था, शङ्कराचार्यको अवस्था, यसलाई थोरै हामीले बुझौँ। जस्तो कि भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभएको थियो 40 वर्ष पुग्दाखेरि, अनि उहाँ त्यसपछि अरू 40 वर्ष के गर्नुभयो त भने उहाँले ज्ञान दिँदै रहनुभयो। अब उता शङ्कराचार्यको उहाँले ज्ञान प्राप्त गर्नुभयो 7 वर्षको हुँदाखेरि, अनि त्यसपछि उहाँको के भयो त भने त्यति सानैमा ज्ञान प्राप्त गरेको कारणले गर्दा उहाँको जीवन धेरै नचल्ने भयो। अब किनभने उहाँले त खान पनि ध्यान दिनु भएन नि त, थाहै छैन खानुपर्छ भन्ने पनि उहाँलाई। अब ज्ञान नै एकदमै सब जति बेला पनि नखाइकन पनि आनन्दित रहेर बस्ने, अनि त्यस कारणले गर्दा उहाँको आयु चाहिँ 8 वर्ष मात्रै हुने भयो। तर गुरुले के गर्नुभयो त भने ल तिमीले चाहिँ यो कुराहरू तयार गर भनेर केही कार्य दिनुभयो, के काम दिनुभयो। काम दिएपछि त फेरि त अब त्यो काममा लाग्ने भएपछि त अरू सबै कुराहरूको पनि सम्झना हुने भयो। त्यसको लागि पनि शरीर त स्वस्थ राख्नु पर्यो। अनि त्यस कारणले उहाँको आयु चाहिँ 16 वर्ष भयो। त्यसपछि गुरुले थपिदिनु भएको आयु हो त्यो। अनि त्यसपछि फेरि अब 16 वर्ष पुगेपछि ल तिम्रो काम यो बाँकी छ भनेर अरू काम थपिदिएपछि उहाँ 32 वर्षमा चाहिँ के भयो त भने उहाँ बाँच्नुभयो। 32 वर्षमा उहाँले महापरिनिर्वाण प्राप्त गर्नुभयो। तर यता भगवान बुद्धको के भयो त भने 40 वर्ष पुग्नु भएको थियो उहाँ। अब यसलाई हामीले अलिकति बायोलोजिकल वेबाट हेर्दाखेरि चाहिँ के हुँदो रहेछ त भने 24-25 वर्षसम्म भनेको के हो त भने यो बढ्ने उमेर हो। बढ्ने उमेरमा त्यही अनुसार यो शरीरको ख्याल गर्नुपर्छ। अथवा साइकल के छ त भने माथि जाँदैछ, साइकल माथि जाँदैछ भने के गर्नुपर्छ, हामीले चलाउनुपर्छ। साइकल माथि जाँदै गर्दाखेरि, उकालोमा जाँदै गर्दाखेरि हामीले छोडिदियौँ भने के हुन्छ, त्यो साइकल त्यहीँ नै लड्ने हुन्छ। तर अब साइकल माथि पुगिसक्यो उकालोमा र त्यसपछि अब तल जाने छ भने त के गर्नुपर्छ त भने घरिघरि ब्रेक लाउनुपर्छ, बरु अब त्यसलाई चाहिँ चलाइराख्नु पर्ने हुँदैन। त्यसै कारणले गर्दा भगवान बुद्धको चाहिँ जीवन
माथि जाने जति पुगिसकेको थियो। अब के थियो त भने अब तल जाने भएको कारणले गर्दा उहाँको लागि चाहिँ उहाँको जीवन अर्को 40 वर्ष रह्यो, तर शङ्कराचार्यको रहेन के। त्यसैले हामी पनि यस्तै ज्ञानी भयौँ भने त हाम्रो त जागिरहरू छुट्छ है, फेरि त्यो लेभलमा चाहिँ नपुगौँ। तर हामीले के गर्नुपर्ने हुन्छ त भने नित्य आनन्दित रहेर कार्य गर्ने अभ्यास चाहिँ गर्नुपर्ने हुन्छ फेरि। किनभने हामीले आफूले गरेको कार्यमा आनन्द लिन सकेनौँ भनेदेखि, आनन्द लिन नसक्दाखेरि चाहिँ के हुन्छ त भने हाम्रो जीवन दुःखपूर्ण हुन्छ। अनि यत्रो मेहनत गरेको छौँ हामी, अनि हामी त के त भने अघि भनेको जस्तो दुर्लभो मानुषो देहो, मनुष्य जीवन पाउन दुर्लभ छ हैन। ब्रिगेड अफ गोर्खाजमा भर्ती हुन अझै दुर्लभ छ त्योभन्दा पनि हैन। त्यस्तो दुर्लभ कुरा हामीले पाइसकेको छौँ त यहाँ आइसकेपछि त हामीलाई अब त जे भए पनि हामी के हुनुपर्छ त भने सदैव प्रसन्न रहनुपर्छ। हामीले पहिलो जन्ममा पक्कै पनि धेरै नै पुण्य कार्य गरेको कारणले गर्दा नै हामीले मनुष्य देह पाएको छौँ। अनि त्यसमा पनि हामीले यस्तो अहिलेको सम्पन्न ऐश्वर्यता भोग गर्न पाएको छौँ। यसमा चाहिँ हामी के हुनुपर्छ त भने नित्य प्रसन्न रहनुपर्छ। त्यही नित्य प्रसन्न रहनका लागि नै के गर्नुहुन्छ त भने यहाँ यो कथा प्रसङ्ग सुनाउनु भएको छ। र अनि त्यसपछि 7औं अवस्था त के हुन्छ त भने तुर्यगा हुन्छ। यो अवस्थामा चाहिँ, यो अवस्था भनेको त यो एकदमै नित्य मुक्त अवस्था हो। र हामीले अभ्यास गर्नुपर्ने कहाँसम्म रहेछ त भने असम शक्तिसम्म मात्रै, त्यसपछिको त आफै हुँदै जाने अभ्यास, हुँदै जाने प्रक्रिया हो फेरि है। र अब यसरी भगवानको विषयमा यो कथा सुनाइसकेपछि सुतजीले प्रार्थना गर्नुहुन्छ। अब श्री कृष्ण कृष्ण सखवृष्णि ऋषभावनिधृग राजन्य वंशदहनानपवर्गवीर्य गोविन्द गोपवनिता ब्रजभृत्य गीता तीर्थश्रव श्रवण मङ्गल पाहि भृत्यान्। उहाँले भन्नुहुन्छ, हे भगवान श्री कृष्ण, हजुर अर्जुनका साथी हुनुहुन्छ अनि हजुरले यसरी अवतार धारण गरेर पृथ्वीको भार हल्का गर्नुभयो। किनभने त्यति बेला धेरै यो पृथ्वीमा आतंक मचाइराखेका दुष्टहरूलाई भगवानले के गर्नुभएको छ त भने नाश गर्नुभएको छ। हजुरले भार हल्का गरिदिनु भयो र हजुरको निरन्तर भजन, नाम, गुण र लीलाको श्रवण गरेर नै जीवको मङ्गल हुन्छ। हामी सबैको मङ्गल गर्नुहोस् हजुरले भनेर उहाँले भगवानको प्रार्थना गर्नुहुन्छ। भवतु सब मङ्गलम, सबैको मङ्गल होस् भनेर भन्नुहुन्छ, कसैको पनि अहित नहोस्। किनभने हामीहरूको पनि के हो त भने हामीहरूको पनि उद्देश्य सबैलाई सुख होस् भनेर नै हामीले सारा कार्यहरू गर्ने गरेको छौँ। र जो दुष्टहरू छन् त्यस्तैका लागि, दमन गर्नका लागि अथवा उनीहरूलाई अनुशासन सिकाउनका लागि हामी पनि ब्रिगेड अफ गोर्खाजमा रहेर के गरिराखेको छौँ त भने अहिलेसम्म कार्य गरिराखेको छौँ। र यसरी नै हामीले भगवानलाई सम्झिँदै सबैको मङ्गल होस् भनेर कार्य गर्दा हाम्रो पनि कार्य सिद्धि हुनेछ। र अब यो जुन कथा श्रवण गर्दाखेरि सबैको मङ्गल हुन्छ, त्यो मङ्गल गर्ने कथाको संक्षिप्त विषय सूची चाहिँ के छ त भने यो 12 स्कन्धको 12 अध्यायमा गरिएको छ। 12वटा स्कन्धहरू छन्। त्यो 12वटा स्कन्धहरूमध्ये 12औं स्कन्धको 12औं अध्यायमा नै चाहिँ त्यो सबै विषय सूची बताइएको छ। किनभने हामीले के सुन्यौँ त भन्ने कुराको विषयमा हामी संक्षेपमा दृष्टि त्यता लैजान्छौँ, तर अति संक्षेप हुन्छ यो चाहिँ। किनभने हामीले यो 6 दिनसम्म चर्चा गरेको कुराहरूलाई मात्रै, त्यो विषय सूची मात्रै बताउने कुरा हुन्छ। अहिले त्यसको महत्त्व मैले चर्चा गरिसकेको हुँदाखेरि हामी महत्त्व चाहिँ फेरि त्यसलाई समय मिल्दाखेरि हजुरहरू सबैले श्रवण गर्नुहुनेछ। अब प्रथम दिवसमा महात्म्य श्रवण गऱ्यौँ, यसको महत्त्व श्रवण गऱ्यौँ। त्यो चाहिँ पद्म पुराणमा बताइएको छ र त्यो महत्त्वमा चाहिँ महात्म्यमा भक्ति, ज्ञान र वैराग्यको कुरा बताइएको छ। किनभने यो श्रीमद् भागवत कथा भनेको चाहिँ भक्ति, ज्ञान र वैराग्य यो 3वटै कुरा भएको पुस्तक चाहिँ यो पुस्तक हो। अरू पुस्तकहरूमा कुनैमा भक्तिको कुरा मात्रै छ, कुनैमा ज्ञानको कुरा मात्रै छ, कुनैमा वैराग्यको कुरा मात्रै छ, तर यसमा के छ त भने यो 3वटै कुरा समेटिएको छ। त्यसैले के भयो त भने त्यो कथा प्रसङ्गमा चाहिँ भक्ति, उनी युवती थिइन् तर ज्ञान र वैराग्य चाहिँ एकदमै बुढा भएर जर्जर भएको थिए। भक्तिका छोराहरू थिए तिनीहरू।
अनि ती वृद्ध भएका छोराहरूलाई उनले केही गर्दाखेरि पनि उपाय लागेन, तीर्थयात्रा गर्दा पनि भएन। अनि नारदजीले म उपाय गर्छु भनेर चाहिँ नारदजीले भागवत श्रवण गराएपछि अनि बल्ल के भयो त भने उनीहरू चाहिँ ज्ञान र वैराग्य पनि उठे। त्यस्तो प्रतीक पाइन्छ। अरू कुराले तिनीहरू उठेको थिएनन्। अथवा यहाँ भन्न खोजेको कुरा भक्ति मात्रै भएर पनि हुँदैन, ज्ञान मात्रै भएर पनि हुँदैन र वैराग्य मात्रै भएर पनि हुँदैन। यो तीनै कुरा मिल्यो भने नै त्यसले मुक्ति दिन्छ। यस्तो छ यसको प्रतीक। अनि त्यस्तै अर्को छ धुन्धुकारी र आत्मदेवको प्रसङ्ग छ। यो धुन्धुकारी भनेको प्रतीकको रूपमा हाम्रो आफ्नै मन हो। त्यो मनलाई चाहिँ हामीले कन्ट्रोल गर्न सकेनौँ भनेदेखि एकदमै धेरै दुःख हुन्छ। धुन्धुकारीको कथा प्रसङ्ग छ। मनले हामीलाई जहिले पनि के गर्छ त भने दुःख दिने काम गर्छ, बाहिर बाहिर लैजान्छ के। मन त एक ठाउँमा रहँदैन। त्यसै कारणले गर्दा मनलाई हामीले के गर्नुपर्छ त भने आफ्नो नियन्त्रणमा राख्ने अभ्यास गर्नुपर्छ भन्ने प्रसङ्ग भयो। अनि त्यस्तै अब सौनकजी र सुतजीको संवाद सुरु हुन्छ र उहाँले प्रश्नहरू सोध्नुहुन्छ। यो हाम्रो चित्तवृत्ति स्थिर हुने ठाउँ के हो भनेर सोध्नुहुन्छ। अनि त्यसपछि भगवानले के अवतारहरू लिनुहुन्छ अनि भगवानले के लीलाहरू गर्नुहुन्छ भनेर सोद्धाखेरि चाहिँ मुख्य अवतारहरू 10 वटा अवतारहरू मत्स्य, कुर्म, वराह, नृसिंह, वामन अनि परशुराम, रामचन्द्र अनि कृष्ण भगवान, बुद्ध भगवान र कल्की भगवान गरेर यो 10 वटा अवतार मुख्य हुन्छन् भनेदेखि अनि अरू विभिन्न अवतारहरू हुन्छन्। फेरि यो कथा प्रसङ्ग त्यसपछि सुनाउनुहुन्छ र उहाँले जम्मा सोध्नु भएको हुन्छ 6 वटा प्रश्नहरू। त्यो 6 वटा प्रश्नहरूको जवाफ नै के हो त भने यो सारा भागवत कथा हो, श्रीमद् भागवत कथा हो। र त्यसपछि हामीले यो युधिष्ठिरको त्यहाँ एउटा प्रसङ्ग आउँछ, मिलिटरीसँग रिलेटेड प्रसङ्ग आउँछ। कस्तो प्रसङ्ग छ त भने युधिष्ठिरले राज्य जिते, अब युद्ध भयो, युद्ध जिते, त्यो युद्धमा धेरै मानिसहरू मरे, धेरै क्षति भयो अनि उनी राजा पनि भए, तर राजगद्दी सम्हालिसकेपछि उनी राज्य गर्नै नसक्ने भए, विक्षिप्त भए उनी। त्यो के रहेछ त भने अहिले हामीले विचार गरेर हेर्दा त उनलाई चाहिँ कम्ब्याट स्ट्रेस रिएक्सन भएको रहेछ अथवा उनलाई चाहिँ पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर भएको रहेछ हैन। अनि त्यो भएको कारणले गर्दा अब उनको त उपचार गर्नुपर्ने भयो। अनि यो उपचार गर्ने विधि त के भयो त भने यसको त मानसिक उपचार गर्नु पर्यो फेरि, किनभने मनमा समस्या आयो नि त यो त। त्यसै कारणले गर्दा अब के छ त भने हामी जतिसुकै बलियो भए पनि, जतिसुकै फिजिकल स्ट्रेन्थ राम्रो छ भने पनि यदि हाम्रो मन चाहिँ कुनै कार्य गर्नका लागि तयार छैन भनेदेखि त्यहाँनिर के हुन्छ त भने हामीले कार्य गर्न सक्दैनौँ। यो उसमा अहिले चाहिँ वारको के अरे 4 वटा कम्पोनेन्टमा एउटा मेन्टल कम्पोनेन्ट चाहिँ, मेन्टल कम्पोनेन्ट कि कन्सेप्चुअल मोरल हैन हजुर, मोरल कम्पोनेन्टमा चाहिँ त्यो चाहिँ मनसँग रिलेटेड छ है। अनि अर्जुनलाई यस्तै भएको छ। फेरि अर्जुनलाई यो प्रसङ्ग फेरि मलाई बुझाइहाल्न मन लाग्यो, किनभने एकदमै हामीसँगै रिलेटेड भएको कारणले गर्दा अर्जुन युद्ध लड्नको लागि भनेर गएको थिए। अनि अर्जुन युद्ध लड्नको लागि भनेर जाँदाखेरि चाहिँ के भयो त भने उनी त सबै त्यो अगाडिको अरू सेनाहरू हेरिसकेपछि चाहिँ आफ्नोतिरको अपोजिटतिरको सेनाहरू हेरिसकेपछि उनले के भयो त भने म त युद्ध लड्न सक्दिनँ, मेरो त चिटचिट पसिना आयो, म उभिन पनि सक्दिनँ अब भनेर हतियार राखेर बसे उनी त्यहाँ है। अनि त्यसपछि अब त्यो अवस्थामा चाहिँ अरू डक्टरहरू भएको भएदेखि ल प्रेसर लिन पर्यो अनि ग्लुकोज पानी खुवाउनु पर्यो भन्ने हुन्थ्यो होला। तर भगवान कृष्णले के गर्नुभयो त भने उनलाई यो 18 अध्याय गीता सुनाउनु भयो। त्यसबाट उनको माइन्ड चाहिँ के भइहाल्यो त भने ठिक ठाउँमा आइहाल्यो। मन उनको कमजोर भएको थियो त्यति बेला, किनभने अगाडि उनी लड्नुपर्ने त को रहेछन् त भने आफ्नै गुरुहरू, आफ्नै हजुरबाहरू, मामाहरू, काकाहरू, भतिजहरू यस्तोहरूसँग। अनि त्यस कारणले गर्दा उनको भेद बुद्धि थियो त्यति बेला। अनि भगवानले वास्तवमा त्यो भेद बुद्धि हटाइदिनु भएको हो। किनभने हामीहरू सिपाही भइसकेपछि अथवा प्रहरीमा रहनेहरूले, प्रहरीहरूले चाहिँ कहीँ अपराधी समात्न जानुपर्ने, यो त आफ्नो मान्छे रहेछ भनेर छोडिदिन त भएन नि त, ड्युटी पुरा भएन नि त्यो चाहिँ त। अर्जुनलाई त्यही भएको थियो कि यिनीहरू त आफ्नै मान्छे रहेछन्, कसरी यिनीहरूसँग युद्ध लड्ने भन्ने भएको थियो। अनि त्यो चाहिँ के भयो त भने अब
हराएर भयो, भेद बुद्धि गइसकेपछि। अनि त्यसपछि युधिष्ठिरलाई भगवान कृष्णले के गर्नुभयो त भने फेरि उता भीष्मसँग लैजानुभयो र भीष्मले उनलाई ज्ञान दिएर चाहिँ उनको पनि उपचार भयो अनि उनले पछि फेरि राज्य राम्रोसँग सञ्चालन गरे। अनि त्यस्तै अगाडि कपिल भगवानको जन्मको प्रसङ्ग आउँछ अनि कपिल देवहूति संवाद हुन्छ, साङ्ख्य योगको उहाँले उपदेश गर्नुहुन्छ, यो चाहिँ तेस्रो स्कन्धमा। अनि चौथो स्कन्धमा ध्रुवको उपाख्यान आउँछ, ध्रुव चरित्र आउँछ। ध्रुवले आफ्नी आमाले, कान्छी आमाले उनलाई अपहेलना गरेको कारणले गर्दा भगवानको ध्यान गरेर भगवत प्राप्ति गरेको थिए। त्यस्तै अर्को पुरञ्जनको उपाख्यान आउँछ अनि भरत राजाको प्रसङ्ग आउँछ। त्यसपछि भरत राजा जसको नामबाट नै यो के अरे भारतवर्ष भनेर नाम रह्यो, उनी चाहिँ कालीगण्डकी किनारबाट, नेपालको कालीगण्डकी म्याग्दी र यो पर्वत यो ठाउँबाट चाहिँ उनले राज्य गरेको रहेछन्। अनि राज्य छोराहरूलाई दिएर त्यही कालीगण्डकीको किनारमा उनले तपस्या गरेको थिए। किनभने राज्य एकचोटि त छोडेर जानुपर्ने हुन्छ, त्यसै कारणले आफू समय पुगेपछि चाहिँ छोराहरू योग्य भएपछि छोडेर जाने त्यस्तो प्रचलन थियो पहिला चाहिँ। सधैँ मरेपछि मात्रै छोड्ने होइन कि जिउँदै हुँदाखेरि नै त्यसलाई अर्कोको जिम्मा लगाएर, अर्को पुस्ताको जिम्मा लगाएर आफू आनन्दित हुने यो उपाय रहेछ। अनि त्यसपछि तर उनी पछि गएर फेरि मोहमा पर्छन्, तर मोहमा परेपछि पनि अर्को जन्ममा मुक्त हुन्छन्, यो कथा प्रसङ्ग रहेको छ है। अनि त्यसपछि अर्को भवाटवी वर्णन, यो संसारमा कति दुःख हुन्छन् भन्ने कुराको वर्णन चाहिँ पञ्चम स्कन्धमा चर्चा गरिएको छ। त्यस्तै गरेर षष्ठ स्कन्धमा अजामिल नाम गरेको एकजना मानिस छन्। उनी पहिला सन्त थिए तर पछि एकदमै बुद्धि बिग्रेको कारणले गर्दा उनीले एकदमै पाप कर्म गरेको थिए, तर अन्तमा चाहिँ भगवानको नाम सम्झेको कारणले गर्दा पहिलाको पुण्यसँग गएर भगवानसँग नाम कनेक्टेड भयो, त्यसपछि उनी फेरि मुक्त भएको छन्, यो प्रसङ्ग छ। र त्यस्तै दधिची ऋषिको प्रसङ्ग आउँछ, परोपकारको प्रसङ्ग। दधिची ऋषिले आफ्नै हड्डी दिएको छन् हतियार बनाउनका लागि देवताहरूलाई, तिमीहरूको कल्याण हुन्छ भने लैजाऊ भनेर आफ्नै प्राण दिए अनि हड्डी लगेर उनीहरूले युद्ध जितेको छन्। अनि वृत्रासुर नाम गरेको दैत्य वध गरेको छन् त्यही दधिची ऋषिको हड्डीबाट। र अनि त्यसपछि अब सप्तम स्कन्धमा प्रह्लाद चरित्र, भक्त प्रह्लादको चरित्र आउँछ त्यहाँ, जुन कथा प्रसङ्ग हामीले यो होलिका दहनको समयमा होली पूर्णिमामा पनि सुन्ने गरेका छौँ। र त्यस्तै हिरण्यकशिपुको वध गर्नुहुन्छ भगवानले नृसिंह अवतार लिएर। अनि त्यस्तै अब यतातिर सन्यास र गृहस्थ धर्म निरूपणको विषयमा पनि सन्यासी कस्तो हुनुपर्छ, गृहस्थी कस्तो हुनुपर्छ भन्ने कुराहरू पनि एउटा अवधूतले बताउनुहुन्छ प्रह्लादलाई। र मौरीबाट शिक्षा लिएको कुराले उहाँ चाहिँ अवधूत बनेर एकदमै आनन्दित छु भनेर भन्नुहुन्छ। यो पनि कहाँ छ त भने सप्तम स्कन्धमा नै छ। उहाँले कस्तो ज्ञान लिनुभएछ त भने मौरीबाट सङ्कलन गरेर नराख्ने, किनभने मौरीले सङ्कलन गरेर राख्छ, दुःख मात्रै हुन्छ, अर्कोले आएर चोरेर लगिदिन्छन्, अझै प्राण पनि सङ्कटमा पर्छ। त्यसै कारणले उहाँ चाहिँ के गर्नुहुँदो रहेछ त भने केही भाँडाकुँडा पनि नराख्ने, जे पाइन्छ त्यही नै खाने, हातमा थापेर खाने, कसैसँग मागेर खाने कुरा पनि केही पनि नराख्ने। त्यसरी उहाँ चाहिँ शान्त भएर अवधूत भएर रहनु भएको रहेछ। त्यस्तै अब अर्को चाहिँ के छ त भने अब अष्टम र नवम स्कन्धको कथा प्रसङ्गमा गजेन्द्रको उपाख्यान हुन्छ। गजेन्द्रलाई भगवानले मुक्ति गराउनुहुन्छ अनि समुद्र मन्थन हुन्छ। यो समुद्र मन्थन गर्दाखेरि पहिला के आउँछ त भने विष निस्कन्छ। त्यो भनेको हामीले आफ्नै विचार मन्थन गरेको हो। विचार हामीले हेऱ्यौँ भने नराम्रो विचार धेरै देखिन्छ। पहिला विचारलाई, आफ्नै विचारलाई वाच गऱ्यौँ भनेदेखि बसेर शान्त भएर हेर्नुपर्छ। अनि तर भगवानको शरणमा गएपछि भगवान शिवले त्यो हलाहल विष पिइदिनु भएको छ। भगवानको शरणमा गएपछि त्यो नराम्रो विचार जान्छ। यो प्रसङ्ग चाहिँ त्यहाँ आएको छ समुद्र मन्थनमा है। अनि त्यसपछि बल्ल के हुन्छ त भने ज्ञान मार्गतर्फ लाग्न सकिन्छ। र त्यसपछि देवासुर सङ्ग्राम, देवताहरू र असुरहरूको सङ्ग्राम हुन्छ। अनि जो देवताहरू भनेका अदितिका छोराहरू थिए अनि असुरहरू भनेका दितिका छोराहरू थिए। यो भनेको के हो त भने हाम्रै मनको दुईवटा भाव। हाम्रो मनमा चाहिँ दैवी वृत्ति हुन्छ, आसुरी वृत्ति हुन्छ। अनि दिति भनेको चाहिँ के त भने द्वैत भाव, विभाजन गर्ने भाव एउटा भनेदेखि
अद्वैत भाव भनेको के हो त भने अदिति भनेको अद्वैत भावको प्रतीक हो। यो प्रसङ्ग चाहिँ त्यहाँ आयो। त्यसपछि वामन अवतारको चर्चा गरिन्छ अनि सगर राजाको चरित्र पनि यही स्कन्धमा आउँछ र राम अवतार भगवान रामको कथा प्रसङ्ग पनि हामीले सुनिसकेको छौँ र अम्बरीशको भक्ति महिमा, भक्तलाई भगवानले कसरी भक्तको अधीन हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ बताइएको छ। र त्यसपछि भगवान कृष्ण अवतारको जन्म, यो चाहिँ कहाँसम्म भयो त भने नवम स्कन्धसम्म। अनि त्यसपछि दशम स्कन्धमा आएपछि के हुन्छ त भने भगवान कृष्णको लीला सुन्यौँ हामीले, दशम स्कन्धको पूर्वार्ध र उत्तरार्ध गरेर। अनि त्यहाँ चाहिँ भगवानले यो सारा पृथ्वीको भार हरण गर्नुभयो र एकादश स्कन्धमा यदुकुल पनि संहार गर्नुभयो भगवानले। अब आफ्नो कुललाई पनि के गर्नु भएन त भने मोह राखेर बचाएर बस्नु भएन, आफ्नै कुल पनि नाश गरेर जानुभयो भगवान। अनि त्यसपछि द्वादश स्कन्धको कथा त हामीले आजै सुन्यौँ, मार्कण्डेयले भगवानको माया दर्शन गरे। अनि त्यसपछि संक्षेपमा श्रीमद् भागवतको श्रवण यसरी हामीले यसलाई सुन्यौँ। यहाँसम्मको कथा प्रसङ्गमा श्रीमद् भागवतको कथा प्रसङ्ग समाप्त हुन्छ। अब यसरी यो श्रीमद् भागवत कथा भनेको के हो त भने वेदहरूको सार रूप हो। भनिएको छ कि निगम कल्पतरोर गलितम फलम, कल्पतरु रूपी वेदहरूबाट आएको हो यो। तर त्यो चाहिँ त रुख भयो, यो चाहिँ के हो त भने फल जस्तो हो। हामीलाई रुखले जे काम दिन्छ फलले चाहिँ त्योभन्दा, फल चाहिँ त खानै काम लाग्यो नि हामीलाई। रुखबाट चाहिँ हामीले छाया त लिन सक्छौँ, तर फलको त्यो के छ त भने महत्त्व छ। र यो सार रूप श्रीमद् भागवत, फल रूप श्रीमद् भागवतको कथा हामीले सुन्यौँ। अनि हाम्रो जीवनमा के छ त भने अब यहाँ बेलायतको जीवन, त्यो पनि मिलिटरीको जीवन एकदमै व्यस्त छ अनि प्रतिस्पर्धायुक्त पनि छ फेरि, किनभने हामीले प्रतिस्पर्धामा भाग लिनै पर्ने हुन्छ। नित्य प्रतिस्पर्धा हुन्छ, त्यो प्रतिस्पर्धा कहिल्यै पनि समाप्त हुँदैन। र जस्तो कि यो कार्यको हिसाबले, व्यस्तताको हिसाबले हेर्दाखेरि अहिले पनि हाम्रा ब्रिगेड अफ गोर्खाजका सदस्यहरू चाहिँ अब विभिन्न ठाउँमा एक्सर्साइजहरूमा हुनुहुन्छ, अपरेसनहरूमा हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। अनि त्यस्तै परिवारजनहरू पनि व्यस्त हुनुहुन्छ, किनभने श्रीमानहरू अपरेसनतिर एक्सर्साइजतिर गएपछि अब आफ्नो काम पनि गर्नु पर्यो, बच्चा पनि हेर्नु पर्यो हैन। दिदीबहिनीहरू पनि अत्यन्त व्यस्त हुनुहुन्छ। त्यो यस्तो व्यस्ततापूर्ण जीवन छ, तर पनि हामीले के गर्नुपर्छ त भने मेरो कल्याण कसरी हुन्छ त भनेर केही समय चाहिँ सोच्ने, विचार गर्नुपर्छ भन्नका लागि नै र यो श्रीमद् भागवत कथाको आयोजना गरिएको हो है। र आफ्नो कल्याण गर्ने समय निकालेनौँ भने के हुन्छ त भने हामी फेरि अर्को जन्ममा त के हुन्छौँ भन्ने कुरा थाहा छैन हामीलाई। र एकजना फेरि कविले लेखेको छन् कि, कवि बलराम दाहालले लेखेको रहेछन् है, किन्छन् सकिन्छन् उपभोग्य वस्तु, नदी किनारातिर पुग्छ अस्तु। हामी मरेपछि चाहिँ जलाएर के गरिन्छ त भने हाम्रो अस्तित्व नदी किनारमा लगेर राखिन्छ। त्यसभन्दा अगाडि हामीले चाहिने कुराहरू के गर्छौँ त भने जोड्छौँ, अनि त्यसपछि त्यसको उपयोगिता सकिन्छ फ्याल्छौँ, जोड्छौँ फ्याल्छौँ, त्यो गरिराखेको हुन्छौँ हामीले। अनि त्यसै कारणले गर्दा के गर्नुपर्छ त भने बाँच्दा सिकेका असली सिकाइ, निर्वाण हो जीवनको कमाई। उहाँ कविले चाहिँ सङ्घर्ष हो भनेर लेख्नु भएको छ, तर मेरो विचारमा चाहिँ मलाई चाहिँ निर्वाण नै हो भन्ने लागेर मैले निर्वाण राखेको छु यहाँ। निर्वाण हो जीवनको कमाई, हामीले मुक्ति लाभ गर्नुपर्छ। र व्यस्त जीवनमा भए पनि एउटा हामीलाई पनि उदाहरण के छ त भने खट्वाङ्ग नाम गरेका राजा थिए। ती खट्वाङ्ग नाम गरेका राजा भन्ने बित्तिकै सधैँ युद्धहरू भइराख्ने, सधैँ युद्धमा व्यस्त हुने गर्थे उनी। अनि उनको गुरुलाई थाहा भयो कि अब याद भयो अब राजाको त आयु धेरै बाँकी छैन, जम्मा 2 घडी बाँकी छ, 48 मिनट बाँकी रहेछ, राजा त युद्धमै छन् अझै हैन। अनि त्यसपछि गएर राजालाई, ल राजन तपाईँको आयु सकिन लाग्यो, अब 2 घडी बाँकी छ भनेर खबर गरिदिन्छन्। अनि खबर गरिदिइसकेपछि के गर्छन् त भने उनले, ल अब जसको हजुर जस्तो गुरु हुनुहुन्छ, हजुर गुरु भइसकेपछि त मलाई 2 घडी पनि किन चाहियो र, एकछिनमा मुक्त भइहाल्छु भनेर उनले त्यहीँ नै के गरे त भने ल अब मलाई चाहिँ कुन हो मुक्ति हुने उपाय भनेर सिकाउनुहोस् भनेपछि जितासनो जित श्वासो हो, यसरी नै पलेटी कसेर आसन जितेर अनि त्यसपछि श्वास जितेर उनले 2 घडीमा मुक्ति लाभ गरे भनेदेखि
अब हामीले पनि मुक्ति लाभ गर्न सक्छौँ। अब एउटा मृगार सेठको प्रसङ्ग छ, त्यो प्रसङ्ग सुनाएपछि चाहिँ हाम्रो अहिलेको प्रसङ्ग सकिन्छ है। मृगार सेठ चाहिँ कहाँको थिए त भने यो वैशाली नाम गरेको राज्यमा थिए। अनि त्यहाँ चाहिँ भगवान बुद्धले त्यहाँ ज्ञान दिनुभएको थियो है। अनि उनको बुहारी थिइन् विशाखा। विशाखा चाहिँ यता विवाह गरेर आउनुभन्दा अगाडि भगवान बुद्धको यो उपदेशहरू सुन्ने गरेकी रहेछन्, उनी ज्ञानी रहेछन्। अनि के भयो त भने एक दिन आफ्नो ससुरालाई खाना खान दिइराखेको बेलामा चाहिँ भिक्षुकहरू माग्न आए। भिक्षुकहरू त भिक्षा माग्न आउने हुन्छ नि। अनि त्यसपछि ती सेठ चाहिँ खाना खाँदै थिए, भोलि आऊ म खाना खाँदैछु भनेर रिसाए कि। अनि त्यसपछि उनले के भनिन् त भने अब ससुराले भनिसकेपछि फेरि बुहारीले कुरा काट्न त भएन होइन। उनले चाहिँ भनिन् कि अब हुन्छ हजुरहरू भोलि आउनु होला, यहाँ के अरे मेरो ससुराले चाहिँ बासी खाना खाँदै हुनुहुन्छ भनेर भनिन् उनले है। अनि त्यसपछि त उनले के गरे त भने यो खाना बासी हो, मलाई बासी खाना दिएको भनेर भने उनले। अनि त्यसपछि के गरिन् त भने उनले अब व्याख्या गरेर बुझाउनु पर्ने भयो कि त्यहाँनिर चाहिँ। उनी त ज्ञानी थिइन्। उनले भनिन् कि हजुरले अहिले यो जति पनि त्यो मृगार सेठ भनेको चाहिँ अहिलेको यो ऊ जस्तै है, अहिलेको विश्वको धनी भने जस्तै त्यहाँको धनी रहेछन् के उनी, अहिलेको एलन मस्क यिनीहरू भने जस्तै रहेछ है। अनि त्यसपछि हजुरले यो जति पनि अहिले प्राप्ति गर्नुभएको छ यो के को प्रतापले प्राप्ति गर्नुभयो त भने पहिलाको जन्मको प्रतापले गर्दा प्राप्ति गर्नुभएको हो। अनि पहिलाको जन्मको अहिले खाँदै हुनुहुन्छ, अहिले त अर्को जन्मको लागि त केही गर्दै हुनुहुन्न, किनभने भिक्षा लिन आएका भिक्षुकलाई पनि तपाईँले फर्काइदिनु भयो भनेपछि तपाईँले यो खाएको खाना चाहिँ पहिलो जन्ममा कमाएको खाना हो, त्यो भनेको के हो त भने बासी हो भनिदिइसकेपछि चाहिँ उसको चित्त बुझ्यो। तपाईँले यो जन्ममा पनि केही गर्नुपर्छ भनेपछि चाहिँ उनी पनि के गरेछन् त भने ती मृगार सेठ पनि भगवान बुद्धको शिष्य बनेर उनले मुक्ति लाभ गरेछन् के। यो कथा प्रसङ्ग चाहिँ मैले किन सुनाएँ त भने हामीले पनि यही जीवनमा मुक्ति लाभ गर्नुपर्छ, नत्र भने हामीले अहिले पनि के गर्दैछौँ त भने बासी खाना खाँदैछौँ। र अब यसरी मैले यहाँ यो जुन भक्ति ज्ञान र वैराग्य निरूपण गरिएको यो श्रीमद् भागवतको जुन शास्त्र छ जसलाई व्यासले रचना गरे, वेदव्यासले रचना गरे र वेदव्यासले आफ्ना छोरा सुकदेवलाई पढाए। अनि सुकदेवले परीक्षितलाई सुनाएको यो कथा प्रसङ्ग सुतजीले सौनक आदि ऋषिहरूलाई सुनाउनु भएको थियो। अब यति धेरै ठुलो महत्त्वको कथा प्रसङ्ग, महत्त्वको ज्ञानको कथा प्रसङ्ग जसले मुक्ति दिन्छ, यो कथा प्रसङ्ग मैले यथामति जति जानेको थिएँ र आफूले कोसिस चाहिँ गरेर हजुरहरूलाई श्रवण गराएँ। अनि हजुरहरूले यसरी श्रवण गरिदिनु भयो। अब आज अन्तिम दिनमा चाहिँ मलाई अझै सौभाग्य प्राप्ति भयो। अरू जिएम साहबहरू पनि, अनि दिदीहरू, बहिनीहरू र त्यसपछि विद्वद्वर गुरुहरूको पनि अगाडि सामनेमा मैले यो प्रसङ्ग चर्चा गर्ने मलाई यो अवसर मिल्यो। म यसको लागि सबै हजुरहरूसँग पनि एकदमै कृतज्ञ छु। र त्यसपछि भगवानसँग पनि के गर्छु त भने मैले यो भगवानले नै मलाई के गरिदिनु भयो त भने यसका लागि प्रेरणा दिनुभयो। त्यसको लागि भगवानलाई पनि एकदमै कोटि कोटि नमन गर्दै हामी सबैमा भगवान श्रीकृष्णको कृपा नित्य प्राप्त होस् भनेर मैले कामना गर्छु। र यो अन्तिमको श्लोक हामी सबैले पढ्छौँ, सबैले भन्नु होला है। नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख शमनः तम नमामि हरिं परम। ओम श्री कृष्ण अर्पणमस्तु।